किनारमाथि नाच्दा प्रकाश सपूतको विरोध. प्रकाश भन्छन् गल्ती भएको छ, माफी चाहन्छु. गायक तथा अभिनेता प्रकाश सपूत बेला बेलामा केही न केही झमेलामा परिरहन्छन्. कहिले उनको आफ्नै गीतका कारण विवादमा तानिन्छन् भने कहिले अरूकै गीतमा नाच्ने क्रममा विवादमा पर्छन्. केही दिनदेखि फेसबुक लगायत सामाजिक सञ्जालमा कलाकार प्रकाश सपूत र जुना विश्वकर्माले सुटिङ गरेको भिडियो क्लिपको विषयमा चर्चा हुन थालेको छ. उक्त भिडियो क्लिपमा प्रकाश र जुनाले काठमाडौँको बसन्तपुर स्थित कुमारी घर नजिकैको रहेको इनारमाथि नाचेको देखिन्छ. जीवित देवी कुमारीले प्रयोग गर्ने इनारमा कलाकारहरूले नाचेपछि आलोचना भएको हो. कुमारीले प्रयोग गर्ने पानी ल्याउने इनारमा सुटिङ गरेर नेवा सभ्यता र संस्कृतिमाथि अपमान गरेको भन्दै कलाकारहरूको आलोचना भइरहेको छ. यो भिडियो क्लिप हालसालै खिचिएको भने होइन, यो करिब 4 महिना अघि कमाउने नि हो रमाउने नि हो भन्ने बोलको गीतको सुटिङ गरेको भिडियो क्लिप हो. यो गीतको पूरा भिडियो छायाङ्कन हनुमान ढोका दरबार परिसरमा भएको थियो. भिडियो क्लिपको आलोचना भएपछि इनारको महत्व र इतिहास बारे कुमारविद गौतम मान साखेले कुमारीको निजी इनारमाथि कलाकारहरूले अभिनय गरेको भिडियोमा देखिएको बताएका छन्. मल्लकालीन समयमा कुमारीलाई पानी लिन टाढा जानुपर्ने हुँदा त्यहाँ कुमारीकै लागि भनेर इनार खनिएको थियो. युद्धमा प्राय कुमारीले त्यही किनारको पानी प्रयोग गर्नुहुन्छ. इनारमा कुमारी घरबाटै तालसा पनि लगाइएको छ. कुमारविद साखेले आफ्नो भनाई दिएका छन्. यस्तै उनले पहिलेदेखि नै इनार संरक्षणका लागि काठमाडौँ महानगरलाई इनारमाथि बस्ने, चिया खाने, वरपर चिया बेच्ने जस्ता कार्य रोक्नुपर्छ भन्दा महानगरले वास्तै नगरेको पनि बताएका छन्. यस्तै कलाकार प्रकाश सपूतले भने अहिले उक्त भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल भएपछि मात्र आफूले थाहा पाएको बताएका छन्. उनले भनेका छन्, भिडियो क्लिप भाइरल भएपछि मात्रै मैले थाहा पाएँ त्यो पुरातात्विक हिसाबले महत्व बोकेको इनार रहेछ. गीत सार्वजनिक भएको महिनौपछि यो क्लिप कसरी निस्क्यो थाहा छैन, तर हामीबाट गल्ती भएको छ, क्षमा चाहन्छौ. उनले आफ्नो भिडियो क्लिपलाई लिएर आलोचना भइरहँदा आफूले निर्देशकले भने अनुसार गर्नुपर्ने बताउँछन्. उनले गल्ती भन्दै माफी मागेका छन्. त्यो भिडियोमा म कलाकार मात्र थिएँ, अरूले नै निर्देशन गर्नु भएको थियो. तर यसो भन्दैमा म त्यसबाट पन्छिन त मिल्दैन. त्यति बेला पनि इनारमाथि सुटिङ सकिएपछि त्यहाँ त गर्न हुन्न थियो कि भनेर टिमलाई लागेको थियो. त्यसैले सार्वजनिक भएको गीतको भिडियोमा उक्त क्लिप पनि समावेश गरिएको थिएन. गीतको भिडियोमा समावेश नभएको तर सुटिङ गरिएको भिडियो क्लिप भाइरल भएको हो. डबली क्षेत्रमा भिडियो खिच्न कसैलाई पनि अनुमति नदिएको हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमका प्रमुख चन्द्र गोपाल प्रधानले बताएका छन्. इनार संरक्षणका लागि सम्बन्धित निकायहरूबीच छलफल गर्न लागेको उनले बताएका छन्. हेर्नुहोस् त समीक्षा अधिकारीको मुहारमा फर्किएको खुसी. सानो उमेरमै गायन क्षमताबाट लोभलाग्दो चर्चा पाएकी समीक्षा अधिकारीले बिचको झन्डै 1.5 वर्ष यस्तो क्षणको सामना गर्नु परेको थियो. उनलाई गीत गाउन दिनेहरू सायदै कम थिए. गाउन दिने भनेर तय गरेका सर्जकहरूले पनि पछि अरूलाई नै गाउन दिन्थे. मेला महोत्सवमा पनि उनलाई बोलाउँदैनथे. त्यस समय निकै पीडामा थिइन् समीक्षा. उनले त्यस समय सामाजिक सञ्जालमा बेला बेलामा स्टाटस गर्थिन्, पीडा पोख्थिन्. ती स्टाटसले पनि उनी त्यति बेला पीडामा रहेको सङ्केत गर्थ्यो. तर अहिले फेरि समय फेरिएको छ. त्यो सँगै समीक्षाको अनुहारमा खुसी छाएको छ. उनलाई गीत गाउन दिनेहरू फेरि बढेका छन्. मेला महोत्सवमा निम्तोको ओहिरो छ. उनको सामाजिक सञ्जाल फेसबुक नियाल्ने हो भने पछिल्लो दिनमा उनले महोत्सवका तस्विरहरू पोस्ट गरिरहेकी छिन्. उनी मेला महोत्सवकै लागि पछिल्लो समय मात्रै महोत्तरीदेखि नवलपुर, रूपन्देही, पाल्पा, रुकुम, डोल्पासम्म पुगेर साङ्गीतिक प्रस्तुति दिएकी छिन्. सयौं हजारौं दर्शकको अगाडि गीत गाउँदा समीक्षा निकै खुसी देखिएकी छिन्, जुन उनले सामाजिक सञ्जालमा राखेको तस्विर र भिडियोले पनि देखाउँछ. काठमाडौँ हुँदा पनि उनी रेकर्डिङमा व्यस्त हुने गरेकी छिन्. तपाईँलाई थाहै छ, 13 वर्षको उमेरमा फेरि कहाँ आउँछ र घुमेरबाट गायन यात्रा सुरु गरेकी समीक्षा.
नबोली पछ्यौरी लिस्यो सुर्ती मार्दै मार्दै आफ्नो आफ्नो दुःख लगायतका थुप्रै गीत चर्चित छन्। उनका गीतहरू जति चर्चित छन् उनको स्वरको तारिफ गर्नेहरू पनि साङ्गीतिक क्षेत्रमा उत्तिकै छन्। समधुर स्वरकी धनी समीक्षाले आगामी दिनमा पनि यस्तै यस्ता गीतहरू श्रोता दर्शकलाई दिइरहन् उनको साङ्गीतिक यात्रा सधैँ उज्जवल होस् हामी उनलाई यही शुभकामना दिन चाहन्छौँ। तपाईँहरू भने आर्टिस्ट खबर हेर्दै गर्नुहोला। नमस्कार।